नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयुरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई परतत्वका रूपले निश्चय गरिदिने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै आजका श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। तत्व, हित अनि पुरुषार्थ यी तीन मूलभूत विषयको निरूपण अध्यात्मशास्त्रमा हुनुपर्छ, जसको सुन्दर वर्णन श्री विष्णु पुराणमा भएको छ। त्यसैले त पूर्वाचार्यहरूले अत्युच्च आदर गर्नुभएको छ श्री विष्णु पुराणको। ब्रह्मसूत्रका भाष्यकर्ता भगवान श्री शङ्कराचार्य, भगवान श्री रामानुजाचार्य आदि गरेका तमाम आचार्यहरूले प्रमाण कोटिमा श्री विष्णु पुराणलाई स्वीकार गरिबक्सेको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा गृहस्थको सदाचार सम्बन्धी पावन प्रसङ्ग, जहाँ और्वऋषि वक्ता हुनुहुन्छ, महाराज सगर श्रोता हुनुहुन्छ। यो प्रसङ्ग सुनाइरहनु भएको छ महर्षि पराशर मैत्रेय ऋषिलाई। अरू ऋषिले बताउँदै हुनुहुन्छ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, त्यसैगरी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास यी सबै वर्ण र आश्रममा रहेका व्यक्तिहरूले आफ्ना मर्यादा अनुसार वर्णाश्रम अनुसार नै कर्महरू सम्पादन गर्नुपर्छ।
दिनचर्याहरू व्यवस्थित गर्नुपर्छ भनेर सुन्दर उपदेश गरिरहनु भएको छ। कसैको निन्दा गर्न हुन्न, कसैलाई चित्त दुखाउन हुन्न, कसैलाई पीडा दिनुहुन्न। आफ्ना जीवनमा सकिन्छ सबैको हित चिन्ता, सबैको परोपकारको चिन्ता, सबैको कुशलताको चिन्ता गरेर रहनुपर्छ मानवले। मानव सबैको अभिभावक हो, हामीले पहिले पनि सुनिसकेका छौँ। जति पनि पतित व्यक्तिहरू छन्, उन्मत्त छन्, अनि जसका धेरै शत्रुहरू सङ्ग्रहित भएका छन्, परपीडक छन्, व्यभिचारीहरू छन्, उनीहरूका साथमा कहिल्यै सङ्गत गर्न हुन्न सज्जनले। हे राजन सुन्नुहोस्, व्यक्तिले आफ्ना शारीरिक क्रियाहरूलाई पनि व्यवस्थित र अनुशासित गर्नुपर्छ धर्मका निमित्त। जस्तो कि यी दुई दाँतलाई परस्पर यसरी टोक्ने, दाँत कटकटाउने, टकटकाउने, यस प्रकारको यो मानवमा हुने एउटा दोष हो। सज्जन पुरुषले, सभ्य व्यक्तिले यस प्रकारले दाँत बजाउन हुन्न, एक दाँत अर्को दाँतसँग रगट्नुहुन्न। त्यस्तै नाक छ, यो नाकलाई एकदमै औँलो लगाएर भित्रबाट चलाको चलाइ गर्न हुन्न, कन्याको कन्याई गर्न हुन्न। यी सबै स्वास्थ्यसँग सम्बद्ध विषयहरू पनि हुन्, केवल धर्मका लागि मात्रै र यसो नगर्दा अथवा यसो गर्दा धर्म हुने अथवा पाप हुने यी व्यवस्थाका निमित्त मात्रै बताइएका छैनन्। यसबाट सङ्क्रमण बढ्दछ, किनभने श्वास व्यक्तिले लिइरहन्छ। यदि यहाँ कुनै प्रकारले चोट भयो अनि बाहिरबाट कीटाणु सहितको वायु हामीले लियौँ भने त्यो कीटाणु त्यहीँ रहन्छ। त्यो जीवाणुले बिस्तारै बिस्तारै उसलाई असर गर्दै जान्छ। त्यसरी नाक चलाउन हुन्न, धेरै कन्याउन हुन्न, कोट्याउन हुन्न। अनि हाई आयो भने मुख बन्द गरेर हाई लिन पनि हुन्न। हाई आइसकेपछि मुख खुला गरिदिनुपर्छ। त्यस्तै प्रकारले मुख बन्द गरेर खोक्नुहुन्न, अनि मुख बन्द गरेर केवल नाकबाट मात्रै श्वास छोड्न हुन्न। यो सामान्य स्थितिमा, यद्यपि प्राणायामका स्थितिमा, योगका स्थितिमा भने कतिपय समय विशेषमा मुख बन्द गरेर नाकबाट मात्रै श्वास लिने र श्वास छोड्ने गर्नुपर्ने हुन्छ। तर सामान्य स्थितिमा मुख बन्द गर्ने होइन। त्यस्तै प्रकारले नोच्चैर हसेत सशब्दं च न मुञ्चेत पवनं बुधः न खान्न खादैत छिन्द्यात् न तृणं न महीम लिखेत। बुद्धिमान व्यक्तिले एकदमै खित्का छोडेर हाँस्न हुन्न। जोड जोडसँग हाँस्ने हुन्छ नि, राक्षसको जस्तो हँसाइ, दानवको जस्तो हँसाइ। कोही नारी हुन्, तिनले हाँसिन् भने त्यो अलक्षिणा अब सुरु भयो। त्यहाँ पुरुषै हुन्, अट्टहास गरे बिना कारण भने अब त्यहाँ पनि दरिद्रता सुरु हुन्छ, विनाश सुरु हुन्छ। जोडसँग हाँस्न हुन्न। योग गरेका समयमा एकदमै जोडसँग हँसाउँछन् नि, हाँस्नुपर्छ नि, के त्यसो गर्दा पनि अपराध हुन्छ? यो प्रश्न हुन सक्छ। त्यो यौगिक क्रियाभित्र भनेको त्यो कल्पित हँसाइ हो, त्यो तत्कालका लागि हो। तर मानव जीवनमा दिनचर्याका क्रममा सामान्य हँसाइ, मुसुक्क मुस्कुराएर हाँस्ने, बोल्ने मिठो, यो मानवका लागि लाभदायक हुन्छ। जोडसँग हाँस्न हुन्न। त्यस्तै धेरै कराउन पनि हुन्न। अनि समूहमा बसिएको छ, अपान वायु, अधो वायु छोड्ने, त्यो पनि गर्न हुन्न। एउटा हातको नङ पालेको छ, यसै पनि नङ पाल्नु दोष हो। अहिले त श्रृङ्गारका निमित्त कि केस पाल्ने कि त नङ पाल्ने, यो होडबाजी चलेको छ नि। यति लामो नङ बनायो, कति हो कति फोहोर टाँसेको छ त्यहाँ, अनि यसलाई आफ्नो सभ्यताको परिचय बनायो। शिष्ट व्यक्ति, यी नगरमा बस्ने, सहरमा बस्ने, अलिकति फराक दृष्टि भएका व्यक्ति भनेर यति लामो नङ पाल्छन् मूर्खहरू। थाहा छैन त्यो कति हो कति फोहोर जमेको छ, फोहोरै फोहोर खाइरहेको छ त्यो नङका माध्यमले। होइन दाहिनेले खान्छौँ, देब्रे त त्यसै छ नि,
नङ त देब्रेमा पालेको छ कसैले भन्ला। त्यो नङ पाल्ने यति लामो बुद्धि भएका व्यक्तिले दाहिनेले खाने हो कि देब्रेले खाने त्यो पनि थाहा पाएको हुँदैन। देब्रेले भेटे देब्रेले खान्छ, दाहिनेले भेटे दाहिनेले खान्छ। फल यसो गर्छ, चलाउँछ, नङले यसो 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 गरेर केही कोट्याउँछ अनि टोक्छ, त्यहीँबाट सङ्क्रमण प्रारम्भ हुन्छ। नङ पाल्नै दोष हो, अपराध हो। अनि त्यो नङ पाल्यो अनि नङ यसो किटकिट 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 टोक्ने बानी हुन्छ नि, त्यो पनि एउटा अपराध हो। शास्त्रका दृष्टिमा त्यो व्यक्ति धेरै पाखे हो, असभ्य हो त्यो, जसले नङ पाल्छ अनि नङ टोक्छ। त्यस्तै प्रकारले जस्तो एउटा तृण छ, झार बिना कारण यसो झार उठाउँदै चिमोड्दै टुक्र्याउँदै फ्याँक्ने बानी हुन्छ। गफ गर्न बसेका छन्, झार टुक्र्याएको छ टुक्र्याएको छ, एक मानु बनाइसकेको हुन्छ 2 घन्टा गफ गर्दा। यो पनि एउटा ठुलो दोष हो, यो अपराध हो। यसरी केही चिज लिएर टुक्र्याइ टुक्र्याइ बसिरहने यो बानी पनि ठिक होइन। यी कोपिलाहरू हुन्छन्, मुनाहरू हुन्छन्, जति ततिखेर गएर ती टिप्ने चुड्ने यी आदि कार्यहरू पनि गर्न हुन्न। त्यस्तै कतिपयको यस्तो आदत हुन्छ कि पृथ्वीमा यसो कोर्ने, भुइँमा कोरिरहने कोरिरहने, न भुइँमा कोर्न हुन्छ न भित्तामा कोर्न हुन्छ। कोर्दाखेरि त्यस्ता प्रामाणिक चित्रहरू भगवानका चित्रहरू हुन्, त्यो पनि व्यवस्थित रूपले मर्यादित प्रामाणिक ती विधानहरू छन्। रङ्गबल्ली गरिन्छ जमिनमै, त्यो पनि त एउटा रेखा नै हो नि, त्यो त शास्त्र विधि अनुसारको हो। तर यसै कोर्ने जमिन, भित्तो कोर्ने, यो पनि ठुलो दोष हो भनेर जान्नुपर्छ। बताउँदै जानुभयो अरू ऋषिले, महाराज सुन्नुहोस्, नस्मश्रु भक्षेत लोष्टम न मृद नियाद विचक्षणः ज्योतिंस्य मेद्य सस्तानि नाविवीक्षेत च प्रभो। राजन, जो व्यक्ति आफूलाई सभ्य भनाउन चाहन्छ, शास्त्रका दृष्टिमा ऊ सभ्य हुन्छ जो यी मर्यादाहरूलाई पालन गरिरहेको छ। जसको बुद्धि छैन उसले के गर्छ भन्दा कहिले पालेका जुँगा चबाउँछ, कहिले दारी टोक्छ। त्यसरी जुँगा दारी चबाउनु टोक्नुहुन्न। जसरी यो नङ अपवित्र हो, नङ अपवित्र भएकै कारण नङ पानी यसरी छिट्न हुन्न। कतिपयको आदत हुन्छ यसो अभिषेक गर्ने बेलामा हातमा पानी लियो अनि नङ पानी छिटिदियो, यो धेरै नै दोष हो। आरती गरिसकेर पनि जल लिएर यहाँ हातमा जल लिएर अनि यसरी नङ पानी छिट्ने यस्तो एउटा चलन चलेको छ, यो ठिक होइन। यसो गर्न हुन्न, शास्त्र मर्यादा विपरीत हो। यो नङबाट उछिटिएको पानी साह्रै दुष्ट पानी हो, अपवित्र हो। त्यस्तै केश पनि त्यसै गरी, केशभित्र रौँहरू आइलागे त्यसैभित्र पर्छ यो दारी जुँगा सबै। अब यसलाई चबाएको चबाइ गर्छ भने नङ टोक्नु र यो चबाउनुमा के अन्तर भएर? त्यसो गर्न हुन्न कहिले पनि। अब केही काम पाएन, 2टा पत्थर उठाएको छ अथवा 2टा माटाका ढेला उठाएको छ अथवा केही पनि 2 चिज उठाएर एउटा अर्कासँग रगेड्दै बस्छ, त्यत्तिकै हो। सभ्य व्यक्तिले यसो गर्न हुन्न, यो पनि दोष हो। 2 चिज उठाएर रगट्न पनि हुन्न। कुनै रगेट्नै पर्ने विषयहरू हुन्छन् नि त, लोरो सिलौटो राखेर पिस्नुपर्ने हुन्छ, त्यो दोस्रै कुरा हो। त्यो काममा चाहिने चिज बेग्लै हो। तर यसै बिना काममा 2टा ढुङ्गा उठाएर अथवा 2 माटाका ढेला उठाएर अथवा 2 कुनै पनि चिज उठाएर यसै रगटिरहन्छ भने त्यो पनि दोष हो। त्यस्तै नक्षत्रहरू ताराहरू पनि कतिपय अपवित्र भनेर अथवा कुनै समय विशेषमा नहेर्नु भन्ने त्यस प्रकारका ज्योतिष शास्त्रमा बताइएका छन्। उदाहरणका लागि सूर्यग्रहण, चन्द्रग्रहण इत्यादि हुन्छ। त्यसबेला त्यो ग्रहणमा कसैलाई विधि हुन्छ हेर्नका लागि। ग्रहण हेर्नु भनेर श्री प्राप्ति, धन प्राप्ति, सुख प्राप्ति आदि आदि, अनि धेरैलाई त्यहाँ निषेध हुन्छ, त्यो हेर्न हुँदैन भनेर।
हेर्न हुँदैन भनेको छ, अब त्यो व्यक्ति फलानु राशिकोले नहेर्नु भनेको छ, त्यही व्यक्ति गएर हेर्छ भने त्यसबाट उसलाई फेरि विकिरणद्वारा असर गर्छ स्वास्थ्यमा। त्यसरी हेर्न हुन्न। और्व ऋषि बताउँदै हुनुहुन्छ, नग्नाम परस्त्रियम चैव सूर्यम चास्तमयोदये नहुं कुर्यात् सबम गन्धम सब गन्धो हि सोमजः। राजन, कोही पनि नग्न स्त्री छिन्, कपडा लगाएकी छैनन् शरीरमा, हो तिनलाई कहिल्यै हेर्न हुन्न। नग्न स्त्रीलाई हेर्न हुन्न, पुरुष चाहिँ नाङ्गै भए पनि हेर्न हुन्छ त भन्दा यो दुवैतिर सम्झिनुपर्छ। पुरुषले नग्न स्त्रीलाई हेर्न हुन्न, नाङ्गा पुरुषलाई स्त्रीले हेर्न हुन्न। त्यस्तै सूर्य उदाउँदै गर्दाखेरि एकटक लगाएर यसरी हेरिरहन हुन्न र सूर्य अस्ताउँदै गरेका सूर्यलाई पनि हेरिरहन हुन्न। यो पनि शास्त्रमा दोष बताइएको छ। अनि काहीँ शव यात्रा चलिरहेको छ, कसैको मृत्यु भयो, त्यो शवको निन्दा गर्न हुन्न। थुक्ने, घृणा गर्ने, निन्दा गर्ने यो ठिक होइन। शव यात्रा चल्यो भने हाम्रो काहीँ यात्रा चल्दैछ, बाटामा कसैलाई श्मशानतर्फ बोकेर लिएर जाँदैछ दाह संस्कारका लागि भने त्यो यात्रा मङ्गलकारी हुन्छ भनेर शास्त्रले बताएका छन्। सबलाई देखेर अर्कापट्टि मुख फर्काउने अथवा घृणा गर्ने, थुक्ने, नाक थुन्ने इत्यादि गर्न हुन्न। त्यस्तै सबगन्ध, दाह संस्कारका समयमा एक प्रकारको गन्ध निस्कन्छ अथवा सबका शरीरबाटै पनि एक प्रकारको गन्ध आएको हुन्छ, त्यसमा पनि घृणा गर्न हुँदैन। त्यस्तै त्यो सबगन्ध जो हो त्यो एउटा चन्द्रमाको अंश हो, सोमको अंश हो भनेर शास्त्रले बताएका छन्। देवांश भएको हुनाले त्यसलाई घृणा गर्न हुन्न, सम्मान गर्नुपर्छ सबको। जहाँ चौराहा छ, ठुला ठुला शीतलता दिने वृक्षहरू बसेका छन्, बडे मानका वृक्षहरू फैलिएर, अनि श्मशान घाट होस्, बगैँचा होस्, त्यस्तै कोही दुष्टा स्त्री हुन्, दुष्टा भनेको व्यभिचारिणी स्त्री हुन्, हो उनीहरू सबैको समीपतालाई त्याग्नुपर्छ। चौराहाका बिचमा गएर पनि बसे गर्न हुन्न। दोबाटामा बस्ने, चौबाटामा बस्ने भनिन्छ नि, त्यो पनि निन्दाकै लागि हुन्छ। ठुला ठुला वृक्ष छन्, धेरै समयसम्म त्यहाँ गएर बसिरहन हुन्न, किनभने बस्दै रहँदाखेरि हामीलाई खकार आउँछ, खोकी आउँछ, थुक आउँछ, लघुशङ्का इत्यादि होला। त्यही वृक्षकै आडमा बसेर हामीले त्यो फोहोर फ्याँकिदिन्छौँ। त्यसो गर्न हुन्न भन्ने पहिले नै हामीले सुनिसकेका छौँ। तसर्थ त्यहाँ धेरै समयसम्म नबस्नु, जति बेलासम्म आराम गर्नुपर्ने हो गर्ने, त्यहाँबाट यात्रा अगाडि बढाइहाल्नुपर्छ। कसैको फलैँचामा बसेर खुब गफ चुट्ने, चाहिँदो नचाहिँदो पानी गाली दिने कसैलाई, अनि न्याय निसाफ सबै गर्ने, आफ्नै केही ठेगान छैन, अर्काका कुरा काट्ने इत्यादि इत्यादि आदत हुन्छ, त्यो ठिक होइन। त्यसरी रहन हुन्न। केवल यात्रीका लागि एकैछिन विश्राम गर्ने स्थान हो त्यो, त्यति मात्रै बुझ्नुपर्छ। अब श्मशान घाटमा गएर पनि बसे गर्ने होइन। कार्य विशेषले पुगियो, कसैको दाह संस्कारका लागि त्यहाँ सहभागिता जनाइयो, सकेपछि त्यहाँबाट हिँडिहाल्नुपर्छ। त्यस्तै बगैँचामा पनि धेरै बेरसम्म बसिरहने होइन, के कार्यका लागि गइएको छ अनि त्यहाँबाट निवृत्त भइहाल्नुपर्छ। त्यस्तै दुष्टा स्त्री छन् नि, व्यभिचारिणी, केही काम छ, व्यवहार छ, उनीसँग बोलचाल गर्ने, धेरै समयसम्म बसिरहने भने त्यसबाट पनि व्यक्तिले अपराधै बढाएर जान्छ। दुष्टा स्त्रीलाई मात्रै भनियो अनि पुरुषलाई चाहिँ भन्ने प्रश्न हुन्छ नि, यो उत्तिकै सम्झिनुपर्छ। कोही त्यस्तो व्यभिचारी पुरुष छ भने उसका नजिकै पनि धेरै समयसम्म बस्न हुन्न। त्यसमा पनि रात्रिका समयमा त यिनीहरू कसैसँग सङ्गत गर्दै गर्न हुन्न। अहिले भनिएका सबैसँग, कोसँग चौराहामा गएर बस्ने, त्यसै गरी ठुला वृक्षका फेदमा बस्ने, श्मशानमा बस्ने, बगैँचामा बस्ने, अनि दुष्ट चरित्र भएका व्यक्तिसँग नजिकै गएर बस्ने,
यी कार्यहरू रात्रिका समयमा त बिल्कुलै त्यागिदिनुपर्छ। पूज्य देव द्विज ज्योतिष्छायां नातिक्रमेद बुधः नैक शून्याटवीं गच्छेत् तथा शून्य गृहे वसेत्। पूज्य देव द्विज ज्योतिष्छायां, छाया नाग्न हुँदैन। कसको? देवताहरूको छाया नाग्न हुन्न। जहाँनिर विग्रहहरू निर्माण गरिएका छन् अथवा चित्रपटहरू खडा गरेर राखिएका छन् भगवानका, त्यसको छाया आइराखेको छ भने अब यहाँ नागेको दोष के लाग्ला र, फोटो त त्यहाँ राखिएको छ, मूर्ति त वहाँ छ नि भनेर फटाफट त्यो छाया नागेर हिँड्न हुँदैन। कोही गुरुजनहरू बस्नुभएको छ, भक्तहरू बस्नुभएको छ, कोही पनि पूज्यजनहरू हुनुहुन्छ, उहाँहरूका छायालाई नागेर हिँड्न हुन्न। त्यति मात्र होइन, भगवानका विषयमा धेरै कुराहरू विचार गर्नुपर्छ। जसले आफ्ना इष्टदेव निश्चय गरिसकेका छन् यस्ता भक्तहरूले भगवानका मन्दिरमा जाँदाखेरि जहाँसम्म यात्रा हो त्यहाँसम्म जुत्ता चप्पल केही लगाएर गए तापनि जहाँबाट भित्र प्रवेश गर्दाखेरि पादुका नलगाइकन, चप्पल जुत्ता नलगाइकन पस्नु भनेर बताइएको छ। त्यहाँभित्र दर्शन गर्न जाँदा जुत्ता चप्पल नलगाइकन जानुपर्छ। त्यस्तै सकिन्छ भने भगवानको दर्शन गर्न जाँदा वाहनमा नचढिकन जानुपर्छ, पैदल यात्रा गर्नु। धेरै टाढा छ नि भन्दा केही नजिकसम्म त्यो वाहनलाई लगेर केही पाइला भए तापनि व्यक्तिले हिँडेर नै दर्शनका लागि भित्र प्रवेश गर्नुपर्छ। त्यस्तै प्रकारले भगवान अघिल्तिर आउनुभयो अथवा भगवानको सवारी चल्दैछ, त्यसबेला व्यक्ति उठेन, प्रणाम गरेन, यो पनि एउटा अपचार हुन्छ। उठेर प्रणाम गर्नुपर्छ, साष्टाङ्ग दण्डवत गर्ने। अर्को एउटा अपराध छ, व्यक्ति कसैले कसैलाई नमस्कार गर्यो भने यसो हात यसो गर्ने, यसो गर्ने। एक हातले प्रणाम गर्नु पनि एउटा अपराध हो। प्रणाम गर्दा दुवै हात जोडेको हुनुपर्छ यसरी। त्यस्तै भगवानको परिक्रमा, अरू देवालयहरूमा जाँदाखेरि परिक्रमाको आफ्नै आफ्नै विधिहरू शास्त्रले बताउनु भएको छ। भगवतीका मन्दिरमा जाँदा एक पटक परिक्रमा गर्नुपर्छ। भगवान शङ्करका मन्दिरमा जाँदा आधा मात्रै परिक्रमा गर्नुपर्छ, तीबाट फेरि फर्केर त्यहीँसम्म आउनुपर्छ। त्यस्तै अरू देवताहरूकामा प्रायः सामान्यतया 3 पटक परिक्रमा। भगवान विष्णुका मन्दिरमा, भगवानका मन्दिरहरू भनेका राम मन्दिर, कृष्ण मन्दिर, नृसिंह मन्दिर, भगवान विष्णुका तमाम अवतारहरू छन्, वराह मन्दिर, यी सबै मन्दिरहरूमा गएर परिक्रमा गर्दा 4 पटक गर्नुपर्छ, 3 पटक परिक्रमा गर्ने होइन। श्रीमद् भागवत लागिराखेको छ, काहीँ सप्ताह यज्ञ भएको छ, काहीँ यज्ञहरू चलिरहेका छन्, मण्डप परिक्रमा गर्नु पर्यो, त्यहाँ पनि 4 पटक परिक्रमा गर्नुपर्छ। प्रायः लोकमा सुनिन्छ 3 पटक घुमा, 3 पटक घुमा भनेर। गुरुहरूले पनि त्यसै गरी हराइरहनु भएको हुन्छ, हामीलाई पनि त्यसै प्रकारको अभ्यास भएको हुन्छ। तर 3 पटक परिक्रमा सबैका लागि होइन। भगवानका मन्दिरमा गइसकेपछि, विष्णु देवालयमा गएपछि, सप्ताहका मण्डपहरू हुन्, त्यस्ता स्थानमा पुगेपछि जोडा परिक्रमा गर्नुपर्छ। त्यो भनेको 4 परिक्रमा। बरु भ्याइएन, सकिएन, केही कारणले रह्यो भने 2 गर्नु, तर 3 नगर्नु परिक्रमा। अरू देवी देवतालाई 3 परिक्रमाको विधान छ, तर भगवती दुर्गाका मन्दिरमा गएर 1 पटक मात्रै परिक्रमाको विधान छ। भगवान शङ्करका मन्दिरमा आधा परिक्रमाको विधान छ। त्यस्तै प्रकारले जुठो पर्यो, आशौच छ, अनि आफ्नो शरीर अशुद्ध भएको बेला होस्, माताजीहरूको शरीर मासिक धर्मद्वारा पनि अपवित्र हुन्छ, अथवा शौचालय गएर आइएको छ, शरीर एकदमै अपवित्र छ, भोजन गरियो चुट्न भ्याइएको छैन, यी आदि अवस्थाहरू हुन्छन्। त्यस समयमा
भगवानका अघिल्तिर गएर साष्टाङ्ग दण्डवत नगर्नु, गुरुजनहरूका अघिल्तिर पनि साष्टाङ्ग नगर्नु, भागवतजनका अघिल्तिर पनि नगर्नु, आफू शुद्ध भएपछि नै प्रणाम गर्नु। अब मासिक धर्म भयो, अलग्ग बसेको छ, त्यसबेला कसैले हात जोडिहाल्नुभयो, साष्टाङ्ग गरिहाल्नुभयो भने भगवानको नाम लिनलाई जतिखेर पनि हुन्छ, तर क्रिया जो प्रणाम हो, साष्टाङ्ग हो, त्यो भने अपवित्र अवस्थामा गर्न हुन्न, शुद्ध भइकन गर्नुपर्छ। जुठो परेका बेला, सुतक परेका बेला पनि त्यसरी साष्टाङ्ग दण्डवत गर्न हुन्न। मनले गर्ने, भगवानको नाम जतिखेर लिने, तर शरीरले गर्ने प्रणामहरूमा विचार गर्नुपर्छ। भगवानका मन्दिरमा पुगियो अनि भगवान जता हुनुहुन्छ उतातर्फ गोडो पसारेर बस्नुहुन्न। कतिपयको आदत हुन्छ, कथा सुन्न बसेका छन् अनि मण्डपतिर गोडा फैलाएर अडेस लागेर बसेका हुन्छन्। यो ठुलो अपराध हो हेर्नु। त्यसरी पसारेर बस्न हुन्न। होइन, खुम्च्याउनै सकिँदैन, पसार्नै पर्ने रोग लागेको छ, त्यस्तो भयो भने सामनेमा नबस्नु, छेउपट्टि कतै बस्नु। जुन गोडो पसार्दाखेरि भगवान पनि अगाडि नहुनुहोस् अनि भक्त भागवतहरू पनि अगाडि नपर्नुहोस्। हो, त्यसरी बसेर सुन्नुपर्छ, कुनामा लुकेर बसेर सुन्नुपर्छ। रोगीहरूले यो ख्याल गर्नुपर्छ। त्यस्तै भगवानका अघिल्तिर उच्च आसनमा गद्दामा बस्न हुन्न। ठुलै कुर्सी बनाएको छ अथवा आसन बनाएको छ, भगवानको सेवा चाहिँ भइरहेको छ, तल आफू आसनमा बस्यो, यो पनि एउटा दोष हो। कसैलाई रोग लागेको हुन्छ, भुइँमा बस्न सक्दैनन्, पलाटी मार्नै सक्दैनन्, त्यस्ता व्यक्तिले के गर्नुपर्छ? सामनेमा नबस्ने, अलि छेउपट्टि कुर्सी राखेर बस्ने, भगवानतर्फ सामने भएर नबस्ने। भगवानको श्री विग्रह पूर्वपट्टि फर्किएको हो भने उत्तरी या दक्षिणका छेउपट्टिबाट यसरी फर्केर बस्नुपर्छ। उत्तरकाले दक्षिणपट्टि फर्केर, दक्षिणकाले उत्तरपट्टि फर्केर अलि पर गएर बस्नुपर्छ। उच्च आसनमा नबसिकन हुँदैन, रोग लागेको छ भने। आचार्यहरू, ज्ञानीजनहरू, आफूभन्दा मान्यजनहरू तल बस्नुभएको छ भने आफू माथि बस्न हुँदैन। अनि मान्यजनका अघिल्तिर उपर खुट्टी लगाएर बस्न हुन्न, गोडामाथि गोडा चढाएर बस्न हुन्न। पलाटी मारेर बसेकै समयमा पनि एउटा गोडो उठाएर यसरी उपर खुट्टी लगाउने हुन्छ नि, त्यो गर्न हुँदैन कहिल्यै पनि। ठुलो दोष हो त्यो। प्रायः आदत हुन्छ सबैको, एउटा गोडामाथि अर्को गोडा यसरी चढाउने अनि बस्ने, त्यो पनि अपराध हो। त्यस्तै भगवानका अघिल्तिर सुत्नुहुन्न। भगवानको पट बन्द भएको छैन, पर्दा लागेको छैन, अब त्यहीँ पसारा पर्यो भने त्यो पनि दोष हो, सुत्न हुन्न त्यहाँ। भगवानको पट बन्द नभइकन, पर्दा नलागिकन सामनेमा भोजन पनि गर्न हुन्न, जुठो गर्न हुन्न त्यहाँ। भगवानका अघिल्तिर कहिल्यै झुट बोल्न हुन्न। अरू बेला चाहिँ हुँदो रहेछ भनेर सम्झना हुँदैन नि। सत्यम ब्रूयात्, वेदले पनि भन्नुभयो, सत्यम वद, सधैँ नै सत्य बोल्नु, सधैँ सत्य बोल्नु। गृहस्थाश्रममा छौ, कहिलेकाहीँ व्यवहारमा तिमीले असत्य बोलिहाल्यौ कथनचित, सम्हालिँदा सम्हालिँदै भने पनि भगवानका अघिल्तिर आएर चाहिँ कहिल्यै झुट बोल्ने, त्यस्तो दुस्साहस नगर्नु। यो पनि नरकको बाटो हुन जान्छ। भगवानका अघिल्तिर बसेर जोडसँग हाँस्न हुँदैन। यसै त जोडसँग हाँस्न हुँदैन भनेर पहिले बताइयो। त्यसमा पनि भगवानका अघिल्तिर, भगवानको सेवाकालमा यसरी हाँस्न हुन्न। नचाहिँदो व्यर्थ वार्तालाप पनि गर्न हुन्न भगवानका सामनेमा। चलन कस्तो हुन्छ भने 15 दिनमा, 7 दिनमा, 2 दिनमा, 2 वर्षमा, 1 वर्षमा, 6 महिनामा कहिलेकाहीँ उत्सवको आयोजन भएको हुन्छ अनि भेला भइएको हुन्छ। अब फेरि भेला नै हुन सकिन्न कि जस्तो गरेर बुहारीका कुरा त्यहीँ काट्ने, सासूका कुरा त्यहीँ नै सक्ने, श्रीमानको खोइरो खन्ने अथवा श्रीमतीको भए नभएका कुराहरू गरेर चर्चा गर्ने, यी जति पनि झन्झटका कुराहरू छन् संसारका प्रपञ्चहरूलाई बढाइदिने,
यी व्यर्थ कुराहरू, जुन कुरा छोड्नका निमित्त भगवानका सन्निधिमा जानुपर्ने शान्ति लिनका लागि, घरका राम्रा कुरा सबै छोडेर नराम्रा कुरा जति पोको पारेर अब लगेर एउटाले अर्काका टाउकाबाट खनाइदियो, अर्काले अर्काका टाउकाबाट खनाइदियो। पोको त त्यही लिएर गएको छ नि। बुहारीको पोको छ कि सासूको छ कि देवर जेठाजुको हो कि श्रीमानको हो कि श्रीमतीको हो कि, गएर जे छ भित्र पीडा औडा सबै भगवानका अघिल्तिर पोख्ने। यसरी नचाहिँदा नचाहिँदा गफ गरेर भगवानका अघिल्तिर कहिल्यै बस्न हुन्न, यो पनि ख्याल गर्नुपर्छ। त्यसै गरी भगवानका अघिल्तिर रुनु हुँदैन। रुनु हुँदैन भनेको संसारका पीडालाई सम्झेर रुनुहुन्न। छोराले यसो गरो, डाको छोडेर रोयो। बुहारीले खान दिन्न, रोयो। सासूले घरबाट निकालिन्, फेरि पनि रोयो। श्रीमती हिँडिदी भन, त्यहाँ पनि रोयो। श्रीमानले कुटे भन, फेरि पनि रोयो। अथवा यसो भयो त्यसो भयो भनेर संसारका व्यवहार सम्झेर डाको छोडेर भगवानका अघिल्तिर कहिल्यै रुनुहुन्न। रुनुपर्छ भने भगवत वियोगमा रुन सक्नुपर्छ। भगवानका अघिल्तिर खुब रुनु, तर संसारलाई सम्झेर होइन, जगतलाई सम्झेर होइन, जगदीश्वरलाई सम्झेर रुनु जोडसँग। वाग्गद्गदा द्रवते यस्य चित्तं रुदत्यभीक्षणं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। भगवानले उद्धवजीलाई यही उपदेश दिनुभएको छ श्रीमद् भागवतमा 11 स्कन्धमा। गदगद वाणी होस् भगवानका चरित्रको गान गर्दा गर्दै अथवा श्रवण गर्दा गर्दै, चित्त पग्लेर आओस्। जब हृदय पग्लिन्छ अनि बग्ने भनेको आँखाबाट हो। भगवानका कथामा, भगवत दर्शनमा, भगवत चिन्तनमा, भगवत ध्यानमा आँखाबाट धारा छुटिरहन आँसुका हो। यसरी भने खुब रुनु। भगवानका वियोगमा, भगवत अनुभवमा खुबसँग रुनु। नाच्न पनि पाइन्छ, रुन पनि पाइन्छ, पागल जस्तो भएर हाँस्न पनि पाइन्छ, तर केवल भगवानका विषयमा, संसारका विषयमा होइन। संसारका पीडाहरूलाई भगवानका अघिल्तिर गएर पोखेर अनि आफू डाको छोडेर कहिल्यै रुनुहुन्न। भगवानका अघिल्तिर झगडा गर्न हुन्न। एउटाले अर्कालाई रिस उठायो अनि बाँसको घोचो बोकेको छ, लखेट्दै लखेट्दै भगवानका गर्भ मन्दिरभित्र छिरिसक्यो, तर पनि बाहिरबाट बाँसले घोचिराखेको छ। किन उसलाई पस्ने अधिकार छैन। पुजारी हो, अर्को त पसिहालो। रिस उठिरहेछ, बाहिरबाट घोचेको छ। यसरी झगडा गर्न हुन्छ मन्दिरमा? हुँदैन। अनि जगमोहनमा बसो भगवानका अघिल्तिर अनि बाजो, खुबसँग बाजो। जे भन्नु छ नभन्नु छ, जे हो सबै भनिसक्यो। त्यसो गर्न हुन्न कहिले पनि। त्यस्तै प्रकारले जतिसुकै अपराधी भए पनि भगवानका अघिल्तिर ल्याएर दण्ड दिने अधिकार हामीसँग छैन। भगवानका अघिल्तिर उभिएर हात बाँधेर पाइपले डङ्की पिट्न पाइँदैन। जतिसुकै दुष्ट होस् त्यसलाई दण्ड दिने योग्य स्थानमै दिनुपर्छ। भगवानका अघिल्तिर दण्ड दिनुहुन्न। भगवानका सेवाका निमित्त जाँदा, दर्शनका निमित्त जाँदा सभ्य वस्त्रहरू धारण गरेर जानुपर्छ। माताजीहरूले आफ्ना अङ्गहरू ढाकिने प्रकारका त्यस्ता साडी चोलो इत्यादि लगाउने, लामो वस्त्र लगाउने, राता पहेँला सेता वस्त्रहरू धारण गर्ने। पिताजीहरूले पनि त्यसै गरी भगवानको दर्शन गर्न गएको छ। यहाँबाट यहाँसम्म लगाएकी छन्, युवती छिन्, प्यान्ट लगाएको छ। प्यान्टमा लगभग 60% ठाउँ चाहिँ छ्या बनाएको छ काटेर। त्यसरी भगवानको दर्शन लागि नजानु, बरु जाँदै नजानु। नजाँदा अपराध त लागेन नि। यसरी गइयो भने अपराध थपिन्छ। कपाल खुला गरेर नजानु माताहरूले। पिताजीहरूले शिखा बाँधेर जानु, शिखा खुला गरेर नजानु दर्शन गर्न जाँदा। साष्टाङ्ग गर्दा शिर ढाकेर नगर्नु, अस्ति पनि बताइयो। माताजीहरूले घुँडा मारेर गर्ने अनि जेठाजुलाई ढोगे जस्तो
ससुरालाई ढोगे जस्तो आफ्नै हातका औँलामा ढोग्नुहुन्न। शिर जमिनमा परेको हुनुपर्छ, अगाडि हात जमिनमा जोडिएको हुनुपर्छ, घुँडा मारिएको हुनुपर्छ। माताजीहरूका लागि, पिताजीहरूका लागि लामो लौरो जस्तो भएर लड्नुपर्छ, अगाडि हात जोडिएको हुनुपर्छ। टोपी हुनुहुन्न, शिरमा कुनै वस्त्रहरू हुनुहुन्न, माताजीहरूका पनि पिताजीहरूका पनि। त्यस्तै प्रकारले नीलो कम्बल, कालो कम्बल, नीला कपडाहरू, काला कपडाहरू त्यस्तो लगाएर भगवानका नजिक नजानु। कुनै पनि स्थानमा जाँदा मर्यादा हुन्छ। कोही व्यक्ति आइसियुमा छन्, त्यहाँ जाँदाखेरि त्यो गाउन लगाएरै जानुपर्छ, हरियो रङको। उसको त्यो चेतनासँग र उसको स्वास्थ्यसँग त्यो रङको आवश्यकता छ। अरू कुनै झिर्के मिर्के भएर कोही गयो भने त्यो संवेदनशील अवस्थामा भएको बिरामी समाप्त हुन्छ। अनिवार्य नियम राखिएको हुन्छ नि। एउटा हस्पिटलमा नियम छ, डाक्टरलाई नियम छ, र गाडी चालकलाई नियम छ, राइफल बोक्ने प्रहरी सैनिकलाई नियम छ ड्रेसको, कर्मचारीलाई छ, विद्यार्थीलाई छ, शिक्षकलाई छ भने भगवत भक्ति मार्गमा लागेका व्यक्तिलाई चाहिँ नियम चाहिँदैन र? पोशाकको नियम छ। त्यसरी डरलाग्दो भएर नजानु। जाडाका समयमा पनि कालो कम्बल ओढेर नजानु भगवानका अघिल्तिर। भगवान एक बालक जस्तो भएर सेवा लिनुहुन्छ। हामी सेवा दिने पिता माता जस्ता भएर गरेका हुन्छौँ अर्चा विग्रह भगवानमा। त्यो तर्साउने जस्तो भएर कोही गयो भने भगवान त्यहाँबाट भागिदिनुहुन्छ। अनि कसको सेवा गर्ने र? त्यो देखिएको त्यो मूर्ति त भगवान होइन नि, त्यहाँ भित्र भएको तत्त्व हो भगवान भनेको। मूर्ति त पाषाणको हो, पत्थरको हो, केहीको हो, तर त्यहाँ भित्र बसेको चैतन्य तत्त्व त्यो हो। त्यसले छोडिदिएपछि के दशा हुन्छ? त्यो पूजाले केही काम गर्दैन। सभ्य भएर जाने, सात्विक वस्त्रहरू धारण गरेर जाने। त्यस्तै कसैको निन्दा गर्न हुन्न भगवानका अघिल्तिर, स्तुति पनि गर्न हुन्न। भगवानलाई छोडेर अरू कसैको खुब स्तुति गर्ने, हो उहाँ त यस्तो उस्तो, उहाँ त धेरै वीरबहादुर हुनुहुन्छ भनेर चर्चा गर्न हुन्न। जतिसुकै जेसुकै हौन् उनको स्तुति गर्ने ठाउँमै गरिदिनु। भगवानका अघिल्तिर कसैको स्तुति गर्न हुन्न। भगवानका अघिल्तिर भगवानका प्यारा भक्तको स्तुति गर्न सकिन्छ। प्रहलाद, ध्रुव, अम्बरीश, यसै गरी आलवारहरू, गोपिनीहरू हुनुभयो जो शास्त्रमा प्रशंसित हुनुहुन्छ, उहाँहरूको चर्चा गरियो। हनुमानजीको चर्चा गरियो, चक्रराज भगवानको स्तुति गरियो। यसले भगवान अति प्रसन्न रहनुहुन्छ। तर सांसारिक व्यक्तिहरूको स्तुति भगवानका लागि सह्य हुँदैन। यसरी स्तुति गर्न हुन्न भगवानका अघिल्तिर कसैको पनि। यस्तै समयमा फल फलेको छ, ऋतुफल, अन्न पनि नयाँ तयार गरियो तर भगवानलाई समर्पण गरिएन। सुरुमा भगवानलाई अर्पण गरेर अनि मात्रै आफूले उपभोग गर्नुपर्ने। आँपको बुटो लगाइएको छ, फल्यो, पाक्यो, सबैभन्दा पहिलो फल भगवानलाई नै समर्पण गर्नुपर्छ। यद्यपि अरू पनि फलहरू जतिखेर भोग लगाइन्छन् आफूले स्वीकार्ने हो, त्यसबेला भगवानलाई नै समर्पण गरेर लिने हो। तर पनि सर्वप्रथम जो फल फल्छ त्यो दौडाएर ल्याएर भगवानलाई समर्पण गर्नुपर्छ। अन्न पनि त्यस्तै हो। पहिले न्वागी खाने भन्ने चलन थियो। न्वागी होइन, नवान्नी भनेको। नवान्न, नयाँ अन्न, त्यसैबाट न्वागी भएको हो। नयाँ अन्न चढाउने भन्ने चलन थियो नि। भोग लगाउने भन्ने त छैन, बुद्धि चढाउने। अब हामीलाई दिएको भोजन, तपाईँलाई भोजन चढाउँछु भनेर तातो भोजन टाउकाबाट चढाइदियो भने के हुन्छ? शब्दमा पनि दोष छ। भगवानलाई समर्पण गर्ने चिज चढाउने कहिले नभन्नु। भगवानलाई अर्पण गर्ने, भोग लाउन दिएको चिज छ, भगवानलाई खान दिएको, कुनै पनि देवताहरूलाई समर्पण गरिएको चिज, यो भोग लगाउने भन्ने बुद्धिले व्यवहार गर्नुपर्छ। शब्द पनि त्यस्तै प्रयोग गर्नुपर्छ। देवतालाई चढाउने, गुरुलाई चढाउने
भगवानलाई चढाउने यस्ता शब्द प्रयोग गर्न हुन्न। लगेको चिज सबै चढाएको चढाइ गर्नु भने त्यो भारी कहाँ बोक्छन् उनले। त्यसरी चढाउने भन्नुहुन्न है। भूत प्रेत पिशाचलाई भने चढाइदिँदा हुन्छ। जे चढाउँदाखेरि उचुक लाग्छन् त्यही चढाइदिनु, तर भगवानलाई भने भोग लगाउनु। मन्छाउने भनिन्छ नि, मन्छाउने भनेको पर जा भनेर परै उसलाई सीमा कटाएको, त्यसो गर्दै हुन्छ उनीहरूलाई। तर भगवानलाई भने भोग लगाउनु पर्छ। नयाँ अन्न, नयाँ फल, सबै चिज। त्यस्तै कहिलेकाहीँ भगवानलाई समर्पण गरियो भोग लगाएर, अनि केही जनालाई वितरण पनि गरियो त्यो प्रसाद। भाँडामा धेरै बच्यो, यहाँ बचेकै छ, यो सुक्खा चिज हो। शुद्ध तेलमा दालमोट बनाएर भोग लगाइएको थियो, भुजिया बनाइएको थियो, अथवा बयममा कागतीको अचार तयार गरिएको छ। अब त्यो भोग लगाइयो पहिले, अनि वितरण गरियो, अथवा निकालियो भोग लगाएर अनि वितरण गरियो, अलिकति बच्यो, फेरि त्यही राखेर भरे फेरि भोग लगाउन हुन्न। एकपटक भगवानलाई भोग लगाएको चिज भोग लाग्दैन, त्यो प्रसाद हुन्छ। त्यसलाई राखिरहनु, आवश्यकता अनुसार वितरण गर्दै जानु। त्यस्तै आफूले खाएको भोजन पनि, थालमा भोजन रह्यो, अलिकति बाँकी रह्यो, छोपछाप पार्छु भनेर जुठो छोपेर राख्ने, अनि फेरि पछि 2 घन्टा 3 घन्टा 4 घन्टा अथवा साँझमा फेरि त्यही भोजन खाना हुन्न। होइन, सुखा चिज छ नि, मकै खाँदा खाँदै अलिकति बच्यो, भटमास थियो, हुन्छ होला भनेर खाँदै गरेको चिज बाँकी राखेर फेरि खाना हुन्न, केही पनि हुँदैन। त्यो जतिन्जेल खाइन्छ, अन्न जति स्वीकार्ने हो त्यति नै लिनुपर्छ, त्यसलाई जुठो फ्याँक्न हुन्न। पहिले भाग हेरेर नै खान सुरु गर्नुपर्छ। खाइन्छ होला भन्ने भएपछि मात्रै, होइन भने आधा बनाएर त्यो जुठो फ्याँक्न हुन्न, त्यो जुठो भरे खान पनि हुन्न। त्यस्तै प्रकारले भगवानका मन्दिरमा गइयो, कथास्थलमा गइयो, अथवा कोही मान्यजनका अघिल्तिर बसिएको छ, उहाँहरू एकपट्टि हुनुहुन्छ, आफू चाहिँ उहाँहरूलाई पीठ फर्काएर बसियो, ढाड चाहिँ उहाँहरूका पट्टि बनाइयो, त्यसरी बस्यो भने पनि त्यो पनि दोष हो। त्यसो गर्न हुन्न। बस्दा सिधा सम्मुख पनि हुनु हुँदैन, आम्ने सामने भनिन्छ नि, भगवानको दर्शन गर्न जाँदा सिधै यसरी दर्शन गर्न हुन्न, अलिकति कोल्टे बनेर अनि यसरी दर्शन गर्नुपर्छ। आचार्य सन्निधिमा जाँदा पनि त्यही हो, सोझो सिधा भएर साष्टाङ्ग गर्न हुन्न, अलिकति छेउपट्टिबाट साष्टाङ्ग गर्नुपर्छ र दर्शन पनि त्यसै गरी गर्नुपर्छ। त्यस्तै प्रकारले अर्कालाई प्रणाम पनि गर्न हुन्न। भगवान खडा हुनुहुन्छ अथवा कोही मान्य आचार्य हुनुहुन्छ, अनि आफूभन्दा साना छन्, यिनले त मलाई ढोग्नुपर्छ भनेर त्यहाँ साष्टाङ्ग लिनु पनि हुन्न, अनि अर्कालाई साष्टाङ्ग गर्न पनि हुन्न। मर्यादा क्रमले जो श्रेष्ठ हुनुहुन्छ उहाँलाई नै साष्टाङ्ग गर्नुपर्छ, यसरी रहनुपर्छ। भगवानको पर्दा बन्द छैन, खुला छ, अनि सबैले आएर मलाई ढोगिदिउन् भनेर आसनमा बसेका छन्, अनि सबैबाट साष्टाङ्ग लिएको छ। यो पनि दोष हो। अर्काबाट स्तुति गराएर भगवानका अघिल्तिर स्तुति सुन्न हुन्न, आत्मप्रशंसा गर्न पनि हुन्न, आत्मप्रशंसा सुन्नु पनि हुँदैन। यो त भगवानका अगाडि मात्रै होइन, हाम्रा दैनिकीमा कहिल्यै पनि खुब अर्काले प्रशंसा गरिरहेका छन्, आफू एकदम मस्केर सुनिराखेको छ, यो नै दोष हो। भगवानका अघिल्तिर त कसैबाट आफ्नो स्तुति गराउनु हुन्न र त्यो स्तुति सुन्न हुन्न। त्यसैले मर्यादित जो आचार्यहरू हुनुहुन्छ, भगवानका अघिल्तिर तीर्थगोष्ठीका समयमा आफू त्यहाँ खडा हुनुहुन्छ भने उहाँले आफ्नो तनैन शिष्यहरूलाई गाउन दिनुहुन्न। आफ्ना आचार्यदेखि माथिका मात्रै परम्परालाई गाउन दिनुहुन्छ। आफू त्यहीँ बसेको छ अनि आफ्नो स्तुति त्यहीँ गराइरहेको छ, यो गराउनुहुन्न आचार्यहरूले, र हामीले पनि त्यसो गर्न हुन्न। आचार्य स्वयं त्यहीँ उपस्थित हुनुहुन्छ भगवानका अघिल्तिर भने आचार्य तनैन त्यहाँ नगाउनु। आचार्यका आचार्य जो परमाचार्य हुनुहुन्छ उहाँदेखि माथि लिएर जानुपर्छ, यसरी स्तुति गर्ने। अथवा अवरोहका क्रमले आइएको छ भने परमाचार्यसम्मको
तनैन पाठ गरेर पाठलाई विश्राम गर्नुपर्छ। यो मर्यादा हो। त्यस्तै प्रकारले आफूसँग धेरै सामर्थ्य छ, धेरै चिज भगवानलाई समर्पण गर्न सकिन्छ, सुन्दर सेवा गर्न सकिन्छ, भगवानको भोगराग राम्रो बनाएर लगाउन सकिन्छ भने यति चिनी निकाल्यो, त्यो पनि कमिला परेको, मिश्री निकाल्यो टकटके आउँदै, अनि प्लेटमा राख्यो, तुलसी छोडिदियो, खाऊ है भनेर छोडिदियो। आफू दाल चामल अचार के हो खुब बनाएको छ, खाएको छ। यसो गर्न हुन्न। सामर्थ्य छ भने भगवानको सेवा आफ्नो सामर्थ्य अनुसारै गर्नुपर्छ। जे उत्तम वस्तु आफूलाई राम्रो लाग्छ ती उत्तमभन्दा पनि उत्तम चिज ल्याएर भगवानलाई समर्पण गर्ने, भोग लगाउने अनि प्रसाद बुद्धिले ग्रहण गर्ने। वस्त्र चढाउँदा पनि भगवानलाई सुन्दर वस्त्र चढाउनुपर्छ। आफूले जति महँगो लगाइन्छ त्योभन्दा महँगो वस्त्र भगवानका लागि। यहाँबाट वहाँ हेर्दा 3 गाउँसम्म देखिने गरी चाल्ना जस्ता कपडाहरू भगवानका लागि अर्पण गर्ने होइन। दोकानेले पनि पूजाका लागि चाहियो भनेपछि त्यस्तै दिन्छ। कपडा त्यस्तै, फूल त्यस्तै, माला उस्तै, फल त्यस्तै, सबै चिज त्यस्तै। तिल खोज्दै गयो भने तिल पनि एकदमै भुस जस्तो भइसकेको मात्रै बेच्छ उसले पूजाका लागि भनेपछि। भगवानलाई आफ्नो सामर्थ्य छ भने सामर्थ्य अनुसारै यी वस्तुहरूको समर्पण गर्नुपर्छ। ठग्न हुन्न। सबैलाई त ठग्दा भयो, तर जो ठगिँदैन त्यसलाई ठगेर के लाभ छ र? भगवानलाई जसले ठग्यो उसले आफूलाई नि ठग्न सुरु गर्यो। अब आफूलाई नि धोका दियो भनेर जान्नु। भगवानलाई भोग लगाएर मात्रै खानुपर्छ हामीले पहिले पनि सुनेका छौँ। त्यसले हाम्रो अन्तःकरणको शुद्धि हुन्छ। उच्छिष्ट भोजिन उदासाः। उद्धवजी त्यही भन्नुहुन्छ, हजुरको मायालाई यसरी जित्छौँ हामीले प्रभु, हजुरको उच्छिष्टलाई हामीले स्वीकार गरेका छौँ, हजुरले लिइबक्सेको प्रसाद हामीले खाएका छौँ। तब मायाम जयेमहि। हजुरकी मायालाई सजिलै हामी पार तर्न सक्छौँ। संसार सागर तर्नका निमित्त अन्तःकरणको शुद्धि आवश्यकता रहन्छ। यहाँनिर नखाने चिज भरेर गइयो भने यो एउटा फोहोर हाल्ने ट्याङ्की जस्तो हुन्छ, लेदो थुपार्ने ठाउँ जस्तो हुन्छ। भगवानलाई भोग लगाइएको त्यो उत्तम पदार्थ हामीले स्वीकार्ने हो भने एकदमै फिल्टर गरेको पानी जो हितकार छ हो त्यस्तै प्रकारको बन्छ यो हृदय। त्यहाँ आएर भगवान बसिबक्सन्छ। भोग लगाएर मात्रै खाने, लगाउने वस्त्र पनि भगवानलाई समर्पण गर्ने, तुलसी राखेर लिने जल फल अन्न सबै भगवानलाई समर्पण गरेर मात्र लिनुपर्छ। यी विषयहरू हाम्रा दैनिकमा धेरै नै चिन्तन गर्नुपर्ने विषय र व्यवहारमा लागू गर्नुपर्ने विषयहरू हुन्। त्यस्तै प्रकारले यहाँ बताउँदै हुनुहुन्छ, कहीँ एकान्त स्थलमा जानु परेको छ, लामो यात्रामा जानु परेको छ, त्यस समयमा एक्लै नहिँड्नु। अस्ति पनि बताइयो, भगवान साथमा भइसकेपछि एक्लै भइन्न। त्यो चिन्तन आयो भने त्यस्ता मस्तराम महात्माहरू भगवानसँगै बात गर्दै हिँड्नुहुन्छ। भगवानसँगै केही भन्दै हुनुहुन्छ, भगवान केही उहाँलाई सुनाउँदै हुनुहुन्छ, मस्त भएर रहनुहुन्छ। त्यसैले उहाँहरू म जाने म खाने भन्नुहुन्न, हामी जान्छौँ हामी खान्छौँ यसरी व्यवहार गर्नुहुन्छ। अथवा त्यस्ता योग्य व्यक्तिलाई साथमा लिएर हिँड्नुपर्छ। केश भयो, हड्डी काँडो अनि अपवित्र वस्तुहरू, मलमूत्र अथवा मांसखण्डहरू, त्यस्तै कहीँ बलि प्रदान गरिएको छ। बलि भनेको अन्नकै बलि। अनि जहाँ भस्म खरानी थुपारिएको छ, जहाँ फोहोरहरूको ढेर लगाइएको छ, जहाँ कसिङ्गरहरूलाई भेला गरेको छ, झारपातहरूलाई सो थुप्रो लगाइएको छ। अनि त्यस्तै प्रकारले कसैले स्नान गरेर त्यो स्नानका पानीले जहाँ हिलो गराएका छन्, भिजाएका छन् जमिनलाई, हो त्यस्ता स्थानमा टेक्न हुन्न, त्यहाँबाट बचेर जाने। केश हाड काँडो
यी सबै चिज छोडेर नै हिँड्नुपर्छ। हिँड्दाखेरि खरानीलाई पनि नाग्न हुन्न, अपवित्र वस्तुका अघिल्तिर त जाँदै जान हुन्न। व्यक्तिले कोही पनि जो आचारहीन व्यक्ति छन्, दुष्ट छन्, तिनीहरूको सङ्गत गर्दै गर्न हुन्न। कोही कुटिल छन् व्यक्ति, बाहिर बोलिदिन्छन् मिठै जस्तो लाग्छ, भित्रभित्रै कपटी छन्, त्यस्ता व्यक्तिसँग पनि सङ्गत गर्न हुन्न। सर्पका नजिक जान हुन्न। अनि कहिलेकाहीँ बिउज्यो व्यक्ति बिस्तारामा निद्रा छुटिसकेको छ भने अनि बिस्तारामा लडिरहन हुन्न, सुतिरहन हुन्न। समय भयो, समयमा बिउजेको छ भने बिस्ताराबाट जुरुक्कै उठेर जसरी दैनिकी सुरु गर्नुपर्छ भनिएको छ, इष्टदेवको स्मरण, हस्तदर्शन, पृथ्वीको प्रार्थना, यी आदि क्रिया अनि शौच, स्नान, यी नित्यकर्ममा लागि नै हाल्नुपर्छ। जागेर धेरै समयसम्म फेरि बिस्तारामा सुतिरहन हुन्न। त्यस्तै प्रकारले व्यक्तिले अत्यधिक सुत्न पनि हुन्न, कम सुत्न पनि हुन्न। भगवान् गीतामा यही बताउनुहुन्छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति दुःखः। त्यो साधना मात्रै दुःखलाई नाश गर्नेवाला हुन्छ। कस्ता व्यक्तिको भन्दा जो ठिक्क सुत्छन्, ठिक्क जाग्छन्, ठिक्क भोजन गर्छन्। ठिक्क सुत्नु भनेको व्यक्तिका लागि 6 घण्टा, वयस्क व्यक्ति छन् उनका लागि 6 घण्टा सुत्नु यो ठिक्क हो। 4 घण्टामा उठ्छन्, 3 घण्टामै उठ्छन्, म त राति नै उठ्छु, 2:30 बजे उठ्छु भन्यो भने पनि त्यो तामसी उठाइ हुन्छ। 3:30 बजेभन्दा पहिलेको उठाइ ठिक हुँदैन बिहानका समयमा। यो यहाँ नेपाल भारतका लागि बताइएको हो। विदेशमा भने अब कति बजे उज्यालो हुन्छ, कति बजे रात हुन्छ, त्यो त्यहाँकै व्यवस्था अनुसार जान्नुपर्छ। 3:30 बजेबाट लगभग ब्रह्म मुहुर्त प्रारम्भ हुन्छ। रात धेरै भएका बेलामा, रात कम भएका बेलामा यसको हिसाब यताउता हुन्छ, पहिले बताइसकिएको छ। कम सुतेर मात्रै भगवान् प्रसन्न हुनुहुन्न। कम सुत्नाले स्वास्थ्य गडबड हुन्छ। अनि धेरै सुत्नाले पनि भगवान् प्रसन्न हुनुहुन्न। आज त सन्डे हो, आज त सटरडे हो, सुत्ने हो 9:30सम्म, 10 बजेसम्म भनेर यता फर्केको छ, उता फर्केको छ, निद्रा छैन, बटारिएको छ, सुतेको छ। न स्वास्थ्यका लागि यो लाभदायक हुन्छ, न धर्मका निमित्त हुन्छ। यो त्यसरी सुत्न हुन्न। सदाबहार सुत्ने र उठ्ने बिरामी अवस्थादेखि अतिरिक्त अवस्थामा एउटै नै नियम बनाउनुपर्छ व्यक्तिले। त्यसरी रहँदा मात्रै आफ्नो साधना अगाडि बढेर जान्छ। त्यस्तै स्नान गर्ने जुन समय हो, बस्ने समय, सुत्ने शैया बनाउने समय अनि व्यायाम गर्ने समय, त्यस समयमा धेरै बेर लगाउनु हुँदैन। धेरै बेर लगाएर चाहिँ खुब नैष्ठिक बन्ने अनि छिटो छिटो गर्नाले चाहिँ निष्ठाहीन बन्ने होइन। जति आवश्यकता छ, स्नान गर्दा पनि फटाफट स्नान गर्ने, शौचादि क्रियामा पनि फटाफट गर्ने, भगवानको सेवा पनि फटाफट गर्नुपर्छ। ढिलो गरेर एकदमै दीर्घसूत्री बनेर काम छैन। कोही सन्ध्यावन्दनका निमित्त बस्ने, तिलक लाउने 1.5 घण्टा लगाउने, लगाएको छ लगाएको छ लगाएको छ लगाएको छ। अनि अब न जप गर्ने समय रहन्छ, न पाठ गर्ने समय रहन्छ। त्यस प्रकारको सन्ध्याले के काम दिन्छ र? तिलक 2 मिनटमा लगाउन सक्छन् भने लगाउन्, तर बाँकी 1.5 घण्टा समय जपमा लागोस्, त्यो योग्य हुन्छ। समय लाउनु पर्नेमा लगाइदिने, नलाउनु पर्नेमा समय धेरै लगाएर केही काम छैन। यसरी आफ्नो दैनिकीलाई व्यवस्थित बनाउने, यसो गर्दा आफ्नो वर्णाश्रम मर्यादा पनि रहन्छ, दिनचर्या पनि ठिकठाक रहन्छ, आफ्ना इष्टदेव पनि प्रसन्न रहनुहुन्छ। अपराधबाट बच्नु धर्मका दृष्टिबाट यो ठिक, तर यो अपराधबाट बच्न जति सचेत गराइरहनु भएको छ पराशर महर्षिले विष्णु पुराणका माध्यमबाट, यसले व्यक्तिको जीवन अनुशासित बन्ने, स्वास्थ्य लाभ गर्ने प्रकारको बन्ने अनि संसारको व्यवहार पनि सहज हुने
यस प्रकारको अत्यन्तै व्यावहारिक उपदेश गरिरहनु भएको छ। यो क्रम चल्दै नै रहनेछ, तर आज निर्धारित समय सकिसकेको हुनाले अब बाँकी प्रसङ्ग सुन्नलाई आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्नेछ। भगवानका श्रीचरणमा कथालाई विश्राम गर्दै वाणीलाई पनि विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण